Today we are going to discuss regarding leprosy, or this is also called Hansen disease. यो चाहिँ के हो हाम्रो एउटा क्रोनिक डिजिज हो. क्रोनिक डिजिज के हुन्छ? यो स्लो प्रोग्रेसिङ हुन्छ. स्लो प्रोग्रेसन हुन्छ यसको. स्लो प्रोग्रेसन हुन्छ अफ इन्फेक्सन. यो केले गर्दा हुन्छ त? माइकोब्याक्टेरियम लेप्राइले गर्दाखेरि हाम्रो यो इन्फेक्सन हुने हो. के हुन्छ कि हो यसले के गर्छ कि हाम्रो यसको इन्भल्भमेन्ट भनेको कहाँ हो? त्यो हाम्रो स्किन एन्ड पेरिफेरल लार्ज पेरिफेरल नर्भ्स इन्भल्भ हुन्छ. हामी यो लेप्रोसी भनेको यहाँ प्याथोबाट पढ्न गइरहेको छौँ. प्याथोलोजी रबिन्स हाम्रो सोर्स भयो. What there is given we have discussed. Now we are going to discuss regarding this. के हुन्छ कि यो लो कम्युनिकेबल डिजिज हो. के हुन्छ यो हाम्रो लो कम्युनिकेबल डिजिज हो. लो कम्युनिकेबल डिजिज हो. के हुन्छ कि यो कस्तो ठाउँमा हुन्छ भनेको हाम्रो सिभियर लो इन्कम ट्रपिकल नेसन्समा हुने हो. अब हामी गएर चाहिँ यो किन हुन्छ कसरी त्यसको प्याथोफिजियोलोजी पढ्नु. प्याथोजेनेसिस अफ लेप्रोसी. के हुन्छ के मानिन्छ कि यो अहिलेसम्म हाम्रो रुट अफ ट्रान्समिसन एकुरेट थाहा भएको छैन. ट्रान्समिसन फिक्स्ड छैन, नन छैन, एकुरेट नन छैन. तर के गरिन्छ मानिन्छ कि यो स्वेल अर के हुन्छ रेस्पिरेटरी ड्रपलेट्स रेस्पिरेटरी ड्रपलेट्सबाट यसको रेस्पिरेटरी ड्रपलेट्सबाट हाम्रो ट्रान्समिट हुन गर्छ भन्ने मानिन्छ. ट्रान्समिसन हुन्छ. के हुन्छ कि हाम्रो यो एम लेप्रेज हुन्छ नि. लेप्राई के गर्छ? कहाँ गएर इन्फेक्ट गर्छ? त्यो हाम्रो माइक्रोफेजको के को इन्फेक्सन गराउँछ? इन्फेक्सन अफ माइक्रोफेजको इन्फेक्सन गराउँछ. माइक्रोफेजेस. एन्ड के हुन्छ यसले गर्दाखेरि यो कुन बेला हुन्छ? त यो हाम्रो माइक्रोफेज इज डिसेमिनेटेड ब्लडमा. सर्कुलेटरी सिस्टम हाम्रो एकदम सर्कुलेटरी सिस्टममा हाई नम्बरमा छ भने के हुन्छ कि यसले गएर माइक्रोफेजलाई गएर एट्याक गरिदिन्छ. यसले माइक्रोफेजको भित्र इन्फेक्सन गरिदिन्छ. माइक्रोफेज अनि जसले गर्दा के हुन्छ कि हाम्रो इन्फेक्सन इन्क्रिज हुन्छ. यो यदि ब्लडमा छ भने मात्र माइक्रोफेजले गर्दा के हुन्छ कि यसले हाम्रो स्किन एन्ड लार्ज पेरिफेरल नर्भलाई नै किन गर्नुभयो? लार्ज पेरिफेरल नर्भलाई नै किन गर्नुभयो भनेको यसलाई लो टेम्परेचर चाहिन्छ. बडी लो टेम्परेचर मतलब कति चाहिन्छ? यसलाई 32 to 34 डिग्री अफ सेल्सियस चाहिन्छ ग्रोथको लागि. अनि जसले गर्दाखेरि यो हाम्रो पेरिफेरल अफ स्किन एक्सट्रिमिज, लोवर एक्सट्रिमिज, अप्पर एक्सट्रिमिज यो इन्फेक्सन गर्ने भनेको हाम्रो यो एक्सट्रिमिजमा हो मेनली. एन्ड देयर नर्भ्स पेरिफेरल नर्भ्स के हुन्छ कि अब यसले कुनै पनि यसले टक्सिन सब्सटेन्स सेक्रेट गर्दैन. तर यसको जुन सेल वाल हुन्छ नि, यसको सेल वालले गर्दाखेरि
भिरुलेन्स फ्याक्टर डिटरमाइन गरिन्छ। डिटरमाइन फ्याक्टर थाहा पाइन्छ। डिटरमाइन देन के हुन्छ कि हाम्रो यो हामीले बिसिजी इम्युनाइजेसन जुन गरिन्छ नि ट्युबरकुलोसिस लाग्यो ट्युबरकुलोसिसको, तर यसले गर्दाखेरि के हुन्छ कि हाम्रो यसले सेम काम के गर्छ, लेप्रेलाई पनि गरिदिन्छ। लेप्रेको पनि काम भइहाल्छ, इफेक्ट लेप्रेलाई पनि गरिदिन्छ, किल गरिदिन्छ। अनि हाम्रो इम्युनाइजेसनको पनि यसको एक्स्ट्रा इम्युनाइजेसन हुँदैन, केही अदर इम्युनाइजेसन। अनि के हुन्छ कि यसले हाम्रो लेप्रा रिएक्सन टेस्ट गरिन्छ। लेप्रामिन के भन्छ, लेप्रोमिन भनिन्छ। लेप्रोमिन यसमा के हुन्छ कि हाम्रो स्किनमा एन्टिजन हालिन्छ, एन्टिबडी स्किनमा टेस्ट गरिन्छ, जसले गर्दाखेरि के हुन्छ कि हाम्रो सेल मेडिएटेड अर यसलाई के भन्छ डिले हाइपर सेन्सिटिभिटी रिएक्सन देखाउँछ। अनि हाम्रो यो रिएक्सनले कन्फर्म गरिन्छ कि यो हाम्रो के भन्छ लेप्रेसीको पेसेन्ट रहेछ। लेप्रेसी अर एम लेप्राको इन्फेक्सन रहेछ लेप्रोमिन टेस्टले गर्दा। के हुन्छ कि हाम्रो एम लेप्री जुन छ नि, एम लेप्राई माइक्रोब्याक्टेरियम लेप्राई, यसले के गर्छ कि हाम्रो दुईवटा प्याटर्न देखाउँछ, डिजिजको दुईवटा प्याटर्न। एउटा हुन्छ ट्युबरकुलोइड, अर्को लेप्रोमाटस। ट्युबरकुलोइड एन्ड लेप्रोमाटस। के हुन्छ यो किन देखाउँछ यसमा के हुन्छ कि हाम्रो टी हेल्पर लिम्फोसाइट टी हेल्पर सेलहरूको इन्भल्भमेन्ट हुन्छ। सेल इन्भल्भमेन्ट अब कुन हुन्छ भनेको हाम्रो मेनली भनेको ट्युबरकुलोइडमा टी हेल्पर 1 सेल हुनुभयो। टी हेल्पर 1 त्यसपछि हाम्रो के हुन्छ, यसमा हाम्रो इन्टरलुकिन 2 देन इन्टरलुकिन 2 आइएफएन गामाहरू इन्भल्भ हुनुभयो। एन्ड देन टी हेल्पर 17 पनि हाम्रो इन्भल्भ हुन्छ। तर यसमा एउटा सेल मेडिएटेड अनि के हुन्छ हाम्रो लेप्रोमाटसमा के हुन्छ कि टी हेल्पर 2 सेल मेडिएटेड हुन्छ, जसले गर्दाखेरि एन्टिबडी बन्ने हो। एन्टिबडी भन्छ। यो एन्टिबडी खासै ब्याक्टेरियाको एगेन्स्टमा काम गर्दैन, माइक्रोब्याक्टेरियमको एगेन्स्टमा काम गर्दैन। अनि के हुन्छ कि जसले गर्दाखेरि एन्टिजन कम्प्लेक्स भन्छ। एन्टिजन कम्प्लेक्स अनि यसले गर्दाखेरि हाम्रो डिफ्रेन्ट टाइप अफ डिजिज हेर्न पाइन्छ। अटोइम्युन डिजिज देखिन्छ। अटोइम्युन डिजिजेस लाइक के हुनुभयो हाम्रो अटोइम्युन डिजिजेस, इराइडेमा नोडोसम, ग्लुमोनेफ्राइटिस, भास्कुलाइटिस, glomerulonephritis are seen. टाइप अफ डिजिज आर सिन। एन्ड सम लेप्रेसी पेसेन्टमा के हुन्छ कि दुइटै मिक्स हुन्छ, टी हेल्पर 1 एन्ड टी हेल्पर 2 एन्ड सम साइटोकाइन्स प्याटर्न देखिन्छ। साइटोकाइन्स प्याटर्न दिस इज रिगार्डिङ involvement of the T cells, TH cells. Now we are going to
माइक्रोब्याक्टेरियमले के गर्छ कि हाम्रो केलाई इन्भर्ट कुन सेल नर्भ सेलको नर्भको कुन सेल नर्भ सेलको सचुवान सेल्सलाई इन्भल्भ गर्छ एन्ड के गर्छ हाम्रो न्युरल एन्ड पेरिन्युरल माइक्रोफेजेस न्युरल माइक्रोफेजलाई एट्याक गर्छ, जसले गर्दा हाम्रो के हुन्छ कि पेरिफेरल नर्भस सिस्टम इन्भल्भ हुन्छ, सिस्टम ड्यामेज हुन्छ। अनि हाम्रो के हुन्छ कि एडभान्स केस हेऱ्यो भने स्पुटममा पनि देखिन्छ, स्पुटम एन्ड ब्लडमा पनि हाम्रो इन्फेक्सन देख्न सकिन्छ, एन्ड सम पिपल के हुन्छ कि यस्तो के हुन्छ कि हाम्रो यो दुइटैको बिचमा यो हाम्रो ट्युबरकुलोइड एन्ड लेप्रोमाटाइस त्यो दुइटैको बिचमा पनि हाम्रो border line पनि हुन्छ, borderline leprosy. This is regarding pathogenesis and some general information. The pathology. In next video we discuss regarding morphology of leprosy, and in this video detailed discussion of tuberculoid leprosy and हाम्रो के हुन्छ कि लेप्रोमाटस लेप्रोसीको डिस्कस गरौँला, लेप्रोसीको बारेमा डिस्कस गरौँला, यसमा कुनमा के पर्छ। अनि त्यसपछि हाम्रो के अरू डिटेल के हुन्छ कि पाउसी ब्यासिलरी लेप्रोसी के हो एन्ड मल्टिब्यासिलरी लेप्रोसी के हो, त्यसको बारेमा डिस्कस गरौँला।